हेलो एभ्रिवान, हजुर सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले हजुरलाई एकदम छिटो बन्ने र एकदम मिठो हुने बदम साँधेको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले यहाँ थोरै बदम लिएँ र यसलाई चाहिँ म मिडियम फ्लेममा एकदम मजाले भुट्दै छु। बदम भुट्दा चाहिँ एकदम मजाले चलाएर भुट्न पर्ने हुन्छ, नत्र यो डढ्छ। 10 मिनेटपछि हाम्रो बदम चाहिँ भुट्टिन्छ। हजुरले भिडियोमा पनि देख्न सक्नुहुन्छ, यसको कलर पनि चेन्ज भइसकेको छ। त्यसपछि मैले यसलाई सेलाउन छोडिदिएँ। बदमको बोक्रा छोडाउन पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ बदमलाई दुईटा हातको बीचमा एकदम मजाले मारेको छु। भिडियोमा पनि देख्न सक्नुहुन्छ कति सजिलै यसको बोक्रा निस्किँदैछ। सबै बदमको बोक्रा फालिसकेपछि अब चाहिँ बदम सान्नलाई रेडी भएको छ। त्यसपछि मैले यहाँ बदम राखेँ, थोरै लसुन पनि राख्दैछु। त्यसपछि मैले एउटा प्याजलाई मसिनो बनाएर राखेको छु। यसमा मैले हरियो खुर्सानी पनि राखेँ। अब टमाटर पनि राख्दैछु। अझै स्पाइसी बनाउनको लागि मैले यहाँ धुलो खुर्सानी राखेँ र नुन राख्दैछु। त्यसपछि थोरै मैले चाट मसला राखिदिएँ र हरियो धनिया राखिसकेपछि अमिलोको लागि मैले यहाँ कागती राखेँ। त्यसपछि यसलाई म एकदम मजाले मिक्स गर्दैछु। अघि हालेको मसला सबै बदममा लागिसकेपछि हाम्रो बदम साँधेर चाहिँ रेडी भएको छ। हजुर पनि यसै गरी बनाउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्। अनि हजुरको थोरै माया र सपोर्ट मागेको छु। मलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।